ओके, आज इभी एक्सपो नेपालको दोस्रो दिन अर्थात् बिजुली गाडीको मेलाको दोस्रो दिनमा हामी आइपुगेको छौँ र म यहाँ घुम्दा घुम्दै इजिगोको स्टलमा आइपुगेको छौँ र इजिगो नेपालको नम्बर 1 इलेक्ट्रिक बाइसाइकल हो। उहाँहरूको भनाइअनुसार हाम्रो नम्बर 1 इलेक्ट्रिक बाइसाइकल हो नेपालमा। सो के कारणले इलेक्ट्रिक बाइसाइकल नेपालमा नम्बर 1 भएको हो त्यसको बारेमा बुझ्नको लागि हाम्रो सरलाई म इन्भाइट गर्दैछु। सर नमस्कार। नमस्ते। आराम हुनुहुन्छ? एकदम फाइन। हजुरको सर, हाम्रो जुन इजिगो तपाईँहरूको यो ब्रान्ड जुन छ नि नेपालको नम्बर 1 इलेक्ट्रिक बाइसाइकल भनेर तपाईँहरूले क्लेम गरिराख्नु भएको छ, यो के कारणले र कसरी भएको? यसमा दुईटा कुरा छ सर। पहिलो कुरो हामी सेलिङमा नम्बर 1 छौँ। ओके, मार्केटमा हाम्रो बाइसाइकल धेरै छ र त्यहाँबाट प्रब्लम कम छ। हामी समग्र भन्दाखेरि सपोर्ट गरिरहेका छौँ, स्पेयर पार्ट एभाइलेबल गराएका छौँ र नेपालमा जहाँ पनि कसैले किन्न चाहेको छ भने हामी डिलरबाट होस् चाहे तपाईँलाई अनलाइनबाट उपलब्ध गराएको छौँ। सो म्याक्सिमम मान्छेहरूले चढ्दै हुनुहुन्छ। तपाईँ नेपालको कुनै पनि सिटीमा जानुभयो भने, गाउँमा जानुभयो भने हाम्रो एउटा साइकल भेटाउनुहुन्छ। अर्को कुरा मैले सुनिरहेको तपाईँहरूको इलेक्ट्रिक बाइसाइकलमा 140 देखि 160 किलोमिटर रेन्ज दिने इलेक्ट्रिक बाइसाइकलहरू पनि छ, त्यो कारणले पनि हो कि? यस, हामीसँग तपाईँलाई पर चार्जमा स्टार्टिङ तपाईँलाई 40 किलोमिटर लिनुहोस् होइन, अनि म्याक्सिमम 160 सम्म जान सक्नुहुन्छ। सो तपाईँले कुन प्रयोजनको लागि किन्न चाहनुहुन्छ तपाईँ भेरिफाई गर्नुहोस् होइन, अथवा हामीलाई भन्नुहोस्, हामी त्यो अनुसारले तपाईँलाई सजेस्ट गरिदिन्छौँ। तपाईँले घरको युजको लागि लिन सक्नुहुन्छ, अल फ्यामिली मेम्बर, तपाईँले जब गर्दै हुनुहुन्छ, स्कुटी बाइकको ठाउँमा यसलाई पनि तपाईँले राख्न सक्नुहुन्छ। त्यस्तै तपाईँले कारहरू चलाउनुहुन्छ, तपाईँसँग टाइम छैन, सर्टेन टाइमको लागि तपाईँ एक्सर्साइज गर्न चाहनुहुन्छ, त्यो पनि लिन सक्नुहुन्छ। सो 20+ मोडेल जसमा तपाईँलाई सबै भेराइटी पाउनुहुन्छ, सबैलाई एड्रेस हुन्छ। तपाईँहरूसँग 20 वटा भन्दा बढी मोडलहरू तपाईँहरूसँग उपलब्ध छ, मतलब बेसिक मोडलदेखि लिएर हायर मोडल, मतलब जो सुकै युजको मान्छेलाई पनि चलाउन मिल्ने खालको साइकलहरू तपाईँहरूसँग उपलब्ध छ। त्यही भएर पनि है। अर्को कुरा चाहिँ तपाईँहरूको डिलरहरू थुप्रै ठाउँमा छ जस्तो मैले सुनिरहेको थिएँ। हामी लगभग मेजर सिटीमा एक्सपान्ड गरिसकेका छौँ। कति ठाउँमा अझै पनि हाम्रो क्रम जारी छ, चाँडै नै हामी त्यो एभाइलेबल हुन्छ। र अर्को कुरा, सबभन्दा इम्पोर्टेन्ट कुरा, हामीसँग ब्रान्ड र इजिगो ब्रान्डमा तपाईँ जानुहोस्, तपाईँले प्राइसको जुन एउटा बाइकको हाम्रो बाइसाइकलको प्राइस हुन्छ एउटा सेम प्राइस पाउनुहुन्छ नेपालभरि। अनि दोस्रो कुरो, तपाईँले यसमा जति पनि पार्ट्सहरू छ तपाईँहरूले डिलरबाट पाउनु भने हामीलाई सिधै सम्पर्क गर्नु, हामी तपाईँलाई उपलब्ध गराउँछौँ। जस पार्ट्सहरूको कुनै समस्या चाहिँ भएन? तपाईँ लिइसकेपछि प्रब्लम छैन। तपाईँहरूले यो नेपालमा आइसक्यो, यो कम्पनी भनौँ इजिगो आइसक्यो कति जति भयो हाम्रो नेपाल? हामी विगत 2 वर्षदेखि छौँ। त्यही भएर हामी अहिले धेरै कम्पनीहरू छ हाम्रो कम्पिटिसनमा, हामीभन्दा पनि अगाडि धेरै कम्पनीहरू आए, तर के छ भन्दाखेरि उनीहरूमा कन्टिन्युटी छैन, सपोर्ट पाउनुहुन्न, तपाईँले पार्ट्स पाउनुहुन्न। तर हामीमा त्यो छैन, हामी एभाइलेबल छौँ। तपाईँ डिलरबाट किन्नुहोस्, अनलाइनबाट किन्नुहोस्, जहाँबाट पनि किन्नुहोस्, तर हामी तपाईँको लागि सपोर्ट र पार्ट्सको लागि एभाइलेबल छौँ। ओके, इजिगो अब लास्टमा एकचोटि सोध्दैछु, इजिगो नै म किन रोज्ने त? किनभने सबैजनाले रुचाएको छ, प्रब्लम कम छ, पार्ट्स एभाइलेबल छ, मलाई लाग्छ एउटा लोकप्रिय ब्रान्ड बनेको छ आज। अर्को, इजिगोले यो इलेक्ट्रिक बाइसाइकलमा पनि धेरै जस्तो काम गरिरहेको छ है। तपाईँहरूको जति पनि मोडल म देखिरहेको छु है, सबै इलेक्ट्रिक बाइसाइकल नै छ। भनेपछि तपाईँहरूले इलेक्ट्रिक बाइसाइकललाई या यस्तै खालको इजिगोको टाइपको यस्तो मोडलको साइकलहरूलाई बढी टार्गेट दिइराख्नुपर्छ। त्यही भएर हामी यसो हामीले तपाईँलाई यो यसमा के छ प्लस पोइन्ट भन्दाखेरि तपाईँले लाइसेन्स रजिस्ट्रेसन परेन। नो लाइसेन्स नो रजिस्ट्रेसन परेन। तपाईँले घरमा सबैजनासँग लाइसेन्स हुँदैन, हजुर, उनीहरूलाई पनि हाम्रो टार्गेट हो। तपाईँले घरमा जति पनि साधन छ सँगसँगै एउटा यो पनि राख्नुहोस्, यो पनि काम लाग्छ। ओके, जस यसमा प्याडल एसिस्ट मोडहरू पनि छ जस्तो मैले सुनेको थिएँ होइन? हजुर हजुर, तपाईँले प्याडल एसिस्ट पनि छ हाम्रो यसमा। ओके, अब सर, अब जस्तै यसको प्राइसहरूको बारेमा कतिबाट स्टार्ट भएर कतिसम्मको छ हाम्रो प्राइसको कुरा गर्दाखेरि हामी 60,000 देखि लिनुहोस्, स्टार्टिङ प्राइस हुन्छ। हाम्रो माथि चाहिँ तपाईँलाई 145-50 सम्म जान्छ अहिले एभाइलेबलमा। अब तपाईँलाई हाम्रो के छ, एभ्री 6 मन्थमा हामी अपग्रेड गर्दै ल्याइरहेको छौँ। अपग्रेड गर्दाखेरि अलिक मोडेलहरूमा तपाईँलाई तलमाथि थप मोडेल थपिँदाखेरि त्यो अनुसारले आउँछ। ओके, लगभग अरू के जस्तै इलेक्ट्रिक बाइसाइकल नै तपाईँहरूले युज गर्न किन सजेसन दिनुहुन्छ अरूलाई? जसले कार चढ्नुहुन्छ, स्कुटर चढ्नुहुन्छ, बाइक चढ्नुहुन्छ, तपाईँहरूले एटलिस्ट यो एउटा राख्नुहोस्। रिजन दुईवटा कारण हो, तपाईँले घरको अरू मान्छेले पनि चढ्न पायो, एडिसनल यो पनि राख्नुहोस्। तपाईँको इकोनोमी पैसा पनि बचाउँछ, घरको सबै मान्छेले चढ्छ र सँगसँगै तपाईँको हेल्थको लागि पनि राम्रो हो। म चाहन्छु तपाईँ कुनै साधनहरू चढ्नुहुन्छ, फुर्सद छैन, सो तपाईँले नजिकको मार्केटहरू यसलाई चुज गर्नुहोस्। पाइडल मार्नुहोस्, ब्याट्री तपाईँलाई अन मोडमा पाइडल मार्नुभयो भने एकदम तपाईँलाई हल्का हुन्छ, इफोर्ट लाग्दैन, एक्सर्साइज गरे जस्तो हुन्छ, तपाईँलाई आफै पनि रमाइलो हुनेछ। साथीभाइले पनि तपाईँलाई मलाई लाग्छ तपाईँ साइकलमा चढ्नुहुन्छ भने राम्रो बन्छ।
जे होस् मैले एउटा कुरा के देखेँ भने यसमा नो लाइसेन्स नो रजिस्ट्रेसन नो पोल्युसन नो हेलमेट भनेपछि उहाँहरूको नारा नै हो, तपाईँहरूको नारा नै त्यही राख्नु भएको होइन। यो कुराले चाहिँ के रहेछ भने हाम्रो दैनिक जीवनमा युज हुने खर्च लोकल एरियामा हिँड्दै हुनुहुन्छ यताउति हिँड्दै हुनुहुन्छ भने एकदमै राम्रो तपाईँहरूले त्यही चाहिँ भन्न खोज्नु भएको होइन। र यो पनि राख्नुहोस्, तपाईँको लाइसेन्स पनि चाहिएन, ट्याक्स पनि तिर्नु पऱ्यो भनेपछि तपाईँको धेरै कस्ट बचत हुने भयो र आफ्नै घरमा चार्ज गर्न पायो होइन। म आफैमा एउटा प्र्याक्टिकली म आफ्नो एक्सपिरियन्स सेयर गर्छु। म पनि लास्ट 1 इयर प्लस भयो चढेको। हजुर, एउटा साइकल तपाईँले इलेक्ट्रिक साइकल लिनुभयो भने 1 इयरको तपाईँको सेभिङले नै तपाईँलाई त्यसको कस्ट निक्लिन्छ। आफ्टर 1 इयर पछाडि त्यो साइकल तपाईँको फ्री भयो। अब जाने भनेको पेट्रोल खर्च हुन्छ। हामी नर्मली घरबाट 2-4 किलोमिटर अप डाउनमा हिँड्दाखेरि पेट्रोल 1 लिटर जान्छ कि 15-20 किलोमिटर चल्नु भनेको लोकलमा 1 लिटर 150-200 पेट्रोल खायो। त्यति पैसा मात्र यसमा लगानी गर्नु डेली तपाईँलाई आयो क्या यो प्र्याक्टिकल कुरा यो मैले सबैलाई सेयर ओके सर, ल तपाईँलाई धेरै धेरै धन्यवाद छ, तपाईँले हामीले सबै जानकारी दिनुभयो। र अर्को कुरा चाहिँ तपाईँहरूले म यहाँ जोड दिन चाहन्छु के भने हाम्रो यो इलेक्ट्रिक बाइसाइकलहरूको सबैको रिभ्यू भिडियो चाहिँ हाम्रो युट्युब च्यानल टेक्निकल बुकमा छ, त्यहाँ गएर हेर्नु होला। बेसिक मोडलदेखि र हायर मोडल भनौँ न, बेसिकदेखि सुरु हुन्छ र हायर मोडल जुन छ सबैको हामीले चाहिँ भिडियो बनाइसकेको छौँ। जस्तै 140देखि 150 किलोमिटर गुड्ने, 140देखि 160 किलोमिटर गुड्ने र 35-40 किलोमिटर गुड्ने, त्यस्ता सबैको भिडियो चाहिँ हामीले युट्युबमा हालिसकेको छ रिभ्यू भिडियो। नेपालको नम्बर 1 इलेक्ट्रिक बाइसाइकल के कारणले हो भन्ने कुरा तपाईँहरूले आज थाहा पाउनु भयो। र तपाईँहरू पनि आउनुहोस्, यो इभी एक्सपो जुन छ अहिले बिजुली गाडीको दोस्रो मेला लागिरहेछ, दोस्रोचोटि तपाईँहरू पनि भिजिट गर्नुहोस्। धेरै कुरा हेर्न पाउनुहुन्छ र फ्री अफ कस्ट हो। यहाँ तपाईँले भिजिट गर्न कुनै पनि चार्ज लाग्दैन, तपाईँले फ्रीमा टिकट पाउनुहुन्छ र फ्रीमा आउनुहोस्। यस्तो यस्तो मोडलहरू टेस्ट राइड गर्नुहोस्, लिन मन लाग्यो भने किन्नु होला। र यहाँ इलेक्ट्रिक बाइसाइकलदेखि लिएर तपाईँले हरेक आइटमहरू पाउनुहुन्छ, स्कुटर कार बाइक सबै कुरोहरू रहेछ। त एकचोटि आउनुहोस्, भिजिट गर्नुहोस्, हेर्नुहोस् र किन्न मन लाग्यो भने किन्नु होला। सो तपाईँहरूलाई भिडियो कस्तो लाग्यो, भिडियो मन पऱ्यो भने च्यानललाई सब्सक्राइब गर्नु होला। र तपाईँहरूसँग केही पनि मनमा जिज्ञासा छ भने कमेन्ट बक्समा छोड्नु होला। तपाईँ कमेन्ट चाहिँ मैले सबै हेरेँ।